साथीहरु आज मैले तपाईहरुलाई तपाईको मोबाइलको डिस्प्लेमा भएका यस्ता 5 वटा महत्त्वपूर्ण सेटिङहरु जुन तपाईहरुले प्रयोग गर्नु भएको छैन होला ती सेटिङहरुको बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु नमस्कार, म sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिलो नगरिकन लागौं ती 5 वटा सेटिङहरु के हुन् त। साथीहरु भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथीहरु सबैभन्दा पहिलो सेटिङ तपाईले यसरी स्क्रोल डाउन गर्दा बित्तिकै तपाईले हेर्ने एउटा अप्सन देख्नुहुनेछ आई कम्फर्ट शिल्ड। साथीहरु यसले के काम गर्छ भने तपाईहरुले यसलाई अन गर्नुभयो भने यो जुन ब्लू लाइटहरु आइरहेको हुन्छ त्यसलाई यसले रोक्ने काम गर्छ र तपाईको आँखालाई कम्फर्ट गर्छ अथवा सजिलो बनाउँछ। तपाईको मोबाइल हेरेदा आँखा दुख्ने अथवा आँसु आउने समस्या छ भने यसलाई अन गर्नुभयो भने धेरै हदसम्म यसले तपाईलाई सेभ गर्नेछ। र साथीहरु यसमा क्लिक गरिरहनु भयो भने यसरी क्लिक गरिरहनु भयो भने यसको चाहिँ अप्सन खुल्नेछ। यहाँनिर के हुनेछ भने कलर टेम्परेचर साथीहरु अथवा त्यहाँनिर तपाईले एडजस्ट गर्न मिल्नेछ। तपाईले यसलाई बढाउँदै जानु भने यस्तो खालको कलर यहाँ देखिनेछ जसले तपाईको आँखालाई कति पनि हानि गर्ने छैन अथवा धेरै कम मात्रै यसले चाहिँ आँखालाई असर गर्छ। साथीहरु जति यसलाई घटाउनु भयो त्यति यसले चमक देखाउनेछ, ब्लू लाइट आउनेछ र त्यसले गर्दा तपाईको आँखालाई त्यति नै अप्ठ्यारो गर्नेछ। साथीहरु यो भयो पहिलो सेटिङ, यसलाई तपाईले अन गरेर राख्नु होला। अब साथीहरु मैले अर्को सेटिङ हेरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला दुईटा हातले यसरी यसलाई मिनिमाइज गर्नु साथीहरु, डिस्प्ले मिनिमाइज गर्नुस्। यति गरिसकेपछि तपाईको यहाँनिर विभिन्न यस्तो खालको अप्सनहरु देखाउनेछ। अब साथीहरु यहाँनिर तपाईले के गर्नुस् भने यहाँनिर साइडमा सेटिङ भन्ने अप्सन छ, सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरु यहाँनिर एउटा अप्सन देख्न पाउनुहुन्छ तपाईले लक होम स्क्रिन लेआउट। साथीहरु यहाँ देखाइरहेको छु मैले लक होम स्क्रिन लेआउट। साथीहरु यसलाई तपाईले अन गरिदिनु भयो भने अब के हुनेछ भने जस्तै तपाईको यहाँनिर स्क्रिनमा जति पनि चीजहरु छन् यहाँनिर होम स्क्रिन लेआउट इज लक्ड, यु क्यान अनलक भन्छ। यदि तपाईले लक नगरिकन खोल्तीमा हाल्नु भएको छ मोबाइल भने त्यो अवस्थामा कहिले यसले सरेर अन्त जाने अथवा यिनीहरु क्लिक भइरहने जुन समस्या हुन्छ त्यो समस्या अब रहने छैन साथीहरु। जस्तै अहिले मैले क्लिक गर्दाखेरि अब यो सरिरहेको छैन, कुनै पनि डिस्टर्ब भइरहेको छैन। तपाईले स्क्रिन लक नगरिकन मोबाइललाई पकेटमा हाल्दा पनि साथीहरु तपाईले पनि यो सेटिङलाई अन गरेर राख्नु होला। यदि यो सेटिङलाई अफ गर्यो भने के हुन्छ देखाउँछु। जस्तै यहाँ क्लिक भयो यो यसरी जहाँ त्यही छरिएको हुन्छ साथीहरु, क्लिक भइरहेको हुन्छ साथीहरु यसरी। अब साथीहरु तपाईले त्यसलाई लकलाई अन गरिदिनु भयो भने त्यो अवस्थामा तपाईको सेफ्टी हुनेछ मोबाइल गोजीमा राखे पनि साथीहरु, होम स्क्रिन लेआउट लक। अब साथी मैले तपाईलाई अर्को सेटिङ फेरि भन्न गइरहेको छु, तेस्रो सेटिङ। पुनः साथीहरुलाई स्क्रोल यसरी सानो गर्नु साथीहरु, डिस्प्लेमै तपाईले दुईटा औंलाले मिनिमाइज गर्नुस् र यहाँ सेटिङमा जानु साथीहरु। सेटिङमा गइसकेपछि तपाईले यहाँनिर अप्सन पाउनुहुनेछ साथीहरु एउटा, हेर्नु होला होम स्क्रिन लेआउट। सुरुमा अप्सन छ साथीहरु यहाँनिर होम स्क्रिन लेआउट र यसभित्र तपाईले यहाँनिर होम स्क्रिन ग्रिड, एप्लिकेसन स्क्रिन ग्रिड र फोल्डर ग्रिड यसरी अप्सन देखाएको छ होम स्क्रिन लेआउट। साथी यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यदि तपाईहरुको होम स्क्रिनमा एप सहितको तपाईले चाहनुहुन्छ भने होम एन्ड एप स्क्रिन भनेर गर्नु होला यहाँनिर। र साथीहरु होम स्क्रिन वान्ली मात्रै चाहनुहुन्छ, तपाईले एप्लिकेसनमा जान चाहनुहुन्न भने त्यो अवस्थामा तपाईले होम स्क्रिन वान्ली गर्नु होला र एप्लाई गर्नु होला। साथीहरु म देखाउने छु कि के असर गर्छ। अब साथीहरु यहाँनिर एप्लिकेसनमा जाने कुनै पनि यहाँनिर अप्सन देखाइरहेको छैन। अघि यहाँ साइडमा एप्स थियो, अब हामीले सिधै यसलाई यसरी सारेर एप्लिकेसन सबै होम स्क्रिनमा प्राप्त गर्छौं साथीहरु, एप्लिकेसन सबै होम स्क्रिनमा। अब मैले पुनः सेटिङमा गएँ र मैले यहाँनिर यसलाई होम एन्ड एप्स स्क्रिनमा एप्लाई गरेँ भने अब यहाँनिर साथीहरु तपाईले देख्नुहुन्छ यसलाई मैले माथि गरेँ भने बल्ल एप्लिकेसन आउँछ। मैले यतिकै सारे भने यहाँ एप्लिकेसनहरु राख्नु भयो भने आउँछ सर्टकट, नत्र भने यहाँनिर देखाउँदैन साथीहरु। यो भयो तेस्रो सेटिङ साथीहरु। अब मैले अर्को सेटिङ तपाईलाई देखाउने छु। फेरि सेटिङमा जानु साथीहरु। सेटिङमा गइसकेपछि अलिकति स्क्रोल डाउन गर्नुस् र यहाँ तपाईले एउटा अप्सन पाउनुहुनेछ हाइड एप साथीहरु। कुनै पनि अन्य एप्लिकेसनको प्रयोग नगरिकन तपाईले एप्लिकेसनलाई हाइड गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला जुन एप्लिकेसनलाई हाइड गर्न चाहनु भएको छ त्यो एप्लिकेसनलाई तपाईले क्लिक गर्नु पर्यो साथीहरु। टिक लगाउनु होला यसरी। जस्तै मैले यहाँनिरबाट जस्तै यहाँ खल्ती छ मानौ, खल्ती इमो छ, यो दुईटालाई हाइड गर्न चाहिँ यसलाई डन गर्छु म यहाँ। अब साथीहरु यो हाइड भएको छ खल्ती र इमो साथीहरु। अब हाम्रो एप्लिकेसनमा यहाँ देखाउँदैन साथीहरु, यसमा खल्ती र इमो अब देखाउँदैन। अब तपाईले पुनः ल्याउनु पर्यो भने फेरि सेटिङमा जानु साथीहरु।
र यहाँनिर हाइड एप्समा क्लिक गर्नुहोस्। हाइड एप्समा गइसकेपछि यहाँनिर यसलाई यो माइनस भन्ने देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र तल डन गर्नुहोस् साथीहरू। अब यसपछि तपाईँको इमो र तपाईँले जुन लुकाउनु भएको थियो खल्ती यहाँनिर आइसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर तपाईँले फेरि पुनः सेटिङमा जानुहोस्, तपाईँको स्क्रिन सेटिङमा जानुहोस्, होम स्क्रिन सेटिङमा यहाँनिर होम स्क्रिन ग्रिड भन्ने छ र एप स्क्रिन ग्रिड छ साथीहरू, हेर्नु होला। जस्तै होम स्क्रिन ग्रिडमा मैले क्लिक गर्छु, गर्दा बित्तिकै यहाँ तपाईँले विभिन्न अप्सन पाउनुहुनेछ साथीहरू। यसमा तपाईँले 4x6, 5, 6 तपाईँको जुन एप्लिकेसनहरू रहेका छन् यसरी तपाईँको यहाँनिर मिलाएर यसले देखाउनेछ साथीहरू। यसलाई सेभ गर्नु होला। र साथीहरू यहाँनिर एप स्क्रिनमा गयो भने एप तपाईँले राख्नुभएको जुन एप्लिकेसन छन् यहाँनिर यसरी देखाइरहेको छ एप्लिकेसन। यहाँनिर तेर्सोमा 4वटा र ठाडोमा 1, 2, 3, 4, 5वटा देखाइरहेको छ साथीहरू। 4, 5 यहाँ तल टिक लागेको छ। तपाईँले 4, 6 गर्नुभयो भने यहाँनिर अब 4, 6 आउनेछ, तपाईँले एप्लिकेसन यता ल्याउन सक्नुहुन्छ। र 5, 5 राख्नु भने यसरी 5 र 5 आउनेछ, र 5, 6 राख्नु भने यसरी आउनेछ साथीहरू। तपाईँले आफ्नो आवश्यकता अनुसार यसरी कुनै पनि एप्लिकेसनहरूलाई यो सेटिङमा अथवा यो फर्मेटमा राख्न सक्नुहुन्छ। यसरी तपाईँले धेरै एप्लिकेसनहरू एउटै डिस्प्लेमा यहाँनिर देखिने गरेर राख्न सक्नुहुन्छ साथीहरू। तपाईँले यो सेटिङमा जानका लागि एप्समा गएर माथि यहाँ सर्च भन्दा साइडमा 3 डट देखाएको छ, 3 डट पछि यहाँनिर सेटिङमा गएर यिनी सेटिङहरू सहिलेसँग प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू अर्को तपाईँले डिस्प्लेमा गर्न सकिने सेटिङ यहाँनिर टाइम देखाइरहेको छ माथि साथीहरू, र त्यहाँ हेर्न 24 डिग्री देखाइरहेको छ। मैले यसलाई पुनः साथीहरू यहाँनिर विगेटमा गए, यहाँनिर विगेट्समा गइसकेपछि यहाँ विभिन्न अप्सनहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यसमध्येबाट तपाईँले राख्न चाहनुभएको क्लिक गर्नु साथीहरू। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एड भन्ने अप्सन पाउनुहुनेछ। यहाँ विभिन्न यसरी सिस्टमहरू देखाएको छ साथीहरू। 2टा टाइम राख्न सक्नुहुन्छ, त्यसै गरेर क्लक यहाँनिर यसरी, अथवा यो खालको घडी के राख्न चाहनुभएको साथीहरू यसरी राख्न सक्नुहुन्छ। जस्तै मैले यो राखेँ, एड गर्छु। यहाँनिर होम स्क्रिन लक छ साथीहरू। होम स्क्रिनलाई मैले पहिला खोल्नुपर्ने हुन्छ, खोलिसकेँ र मैले पुनः क्लिक गरेँ र यसलाई एड गरेँ साथीहरू। अब तपाईँले हेर्न सक्नुहुन्छ यो यहाँ आइसकेको छ। यस्तो किसिमको घडी तपाईँले कुन ठाउँमा राख्न चाहनुहुन्छ यसलाई यसरी सार्न सक्नुहुन्छ होम डिस्प्लेमा साथीहरू। यसरी तपाईँले होम डिस्प्लेमा यो खालको घडी अथवा कुनै पनि चिज जुन विगेट्समा देखाइरहेको छ साथीहरू यहाँ त्यसलाई राख्न सक्नुहुन्छ साथीहरू। आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले पनि डिस्प्लेमा रहेका अथवा मोबाइलको तपाईँको डिस्प्लेमा रहेका यस्ता 5वटा सेटिङ अथवा फिचरहरू जुन तपाईँले प्रयोग गर्नुभएको थियो वा थिएन, कमेन्ट सेक्सनमा कमेन्ट गरेर नभुल्नुहोला। यसको बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गरे। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।